विषय पवित्र मन्दिरमा प्रार्थना गर्ने सोलोमन आजको खण्ड पहिलो राजा 8 22 देखि 25 पद पवित्र मन्दिर पूरा भएपछि सोलोमनले पवित्र मन्दिर अगाडि इजरायलको सबै अगुवाहरूलाई बोलाउनु भयो सोलोमनले इजरायलीहरूले अहिले प्रत्येक परिवार अथवा कुल जम्मा भएको कुरा होइन तर परमेश्वरको नाउँमा परमेश्वरको पवित्र मन्दिरमा जम्मा भएको चाहनुभयो पवित्र मन्दिर अगाडि जनताहरू जम्मा हुँदा सोलोमनले आकाशतिर हात पसारेर यसरी प्रार्थना गर्न थाल्नुभयो स्वर्गभन्दा पनि उच्च स्वर्गमा तपाईँ अटाउनुहुन्न भने मैले निर्माण गरेको यो मन्दिरमा त झन् कसरी अटाउनुहुन्छ यद्यपि यो ठाउँमा परमेश्वरको नाउँ मात्र रहन सक्छ परमेश्वर इजरायली जनताहरूले परमेश्वरको नाउँ रहेको यो ठाउँतिर प्रार्थना गर्दा उनीहरूलाई उत्तर दिनुहोस् इजरायली जनताहरूले पाप गरेर लडाईँमा हार्दा पालन नगरेकोले पुरै इजरायलमा खडेरी पर्दा महामारी हुँदा लडाईँको कारणले डराएर परमेश्वरको पवित्र मन्दिरतिर हेर्दा अन्य जातिहरूले पनि पवित्र मन्दिरतिर प्रार्थना गर्दा शत्रुको देशमा कैदी भएर लगिँदा त्यो ठाउँमा पवित्र मन्दिरप्रति प्रार्थना गर्दा उत्तर दिनुहोस् पवित्र मन्दिर परमेश्वरले आफ्नो सन्तानहरूलाई भेट्ने ठाउँ भएकोले इजरायली जनताहरूले जोखिम अवस्थाको समय समयमा पवित्र मन्दिरतिर प्रार्थना गर्छन् भने परमेश्वरले उत्तर दिनुहुन सोलोमनले बिन्ती गर्नुभयो पहिले सोलोमनले हात उठाएर उठेर प्रार्थना गर्नुभयो तर झन् धेरै बिन्ती साथ प्रार्थना गर्दा परमेश्वरको अगाडि घुँडा टेकेर प्रार्थना गर्नुभयो सोलोमनले प्रार्थना सकेपछि इजरायली जनताहरूलाई आशिष दिँदै परमेश्वरले दिनुभएको आज्ञा र वचनहरू मान भनेर भन्नुभयो र सोलोमनसँग सँगै बसेका जनताहरूले पवित्र मन्दिरको आँगनमा केही हजार गाई र भेडालाई मारेर परमेश्वरलाई बलिदान दिए बलिदान सकेपछि सोलोमन साथसाथै सबै इजरायली जनताहरूले 14 दिनसम्म खानेकुरा बाँडेर खाँदै उत्सव मनाए उत्सव सक्दा जनताहरूले राजाको निम्ति आशिष दिएर आआफ्नो घर फर्के परमेश्वरको पवित्र मन्दिरको कारणले सबै इजरायलमा आनन्द भरिएको क्षण थियो यी सबै समय बितेपछि परमेश्वर फेरि सोलोमन कहाँ देखा पर्नुभयो पवित्र मन्दिर बहुमूल्य कुरा जतिकै परमेश्वरले सोलोमनले झन् धेरै वचन पालन गरेको चाहनुभयो सोलोमनले प्रार्थना गरेको कुरा जस्तै पवित्र मन्दिरमा परमेश्वरले सधैँ बस्नुहुन्छ भनेर भन्नुभयो सोलोमन र सोलोमनको सन्तानहरूले वचन पालन नगरेर अरू देवताको सेवा गर्छन् भने जतिसुकै पवित्र मन्दिर भए पनि नाश हुनेछ भनेर सल्लाह पनि दिनुभयो यो वचन सुन्दा कस्तो छ सोलोमनको पवित्र मन्दिर साथसाथै यी दिनहरूमा हाम्रो मण्डलीमा पनि परमेश्वर सधैँ बस्नुहुन्न र त्यसैले हामीले पनि परमेश्वरको वचन र उहाँको इच्छा अनुसार जिउनु पर्छ